마인드 축구. हेलो गाइज वेलकम टु आवर च्यानल. फेरि आज पनि म नयाँ ब्लग लिएर आइसकेँ होइन. र आजको ब्लग भन्दाखेरिमा चाहिँ आज अब दिनभरि यति बसिरह अब अहिले अब खानासाना पनि खाएर त्यहाँबाट एकछिन सुतेर काम डेन्जर लगाइरहेको थियो होइन. मस्तो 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 सुतेर फेरि अहिले चुरुक्क उठेर फेरि अब अहिले हल्का सिद्ध भइरहेको र अहिले चाहिँ हल्का काम छ होइन. होइन त हल्का काम छ होइन, काम छ नि होइन, काम पनि छ हल्का. कस्तो काम छ त भन नि त सुन्नु. ल म चाहिँ सुतिरहेको थिएँ होइन. उसले चाहिँ मकै गर्न उठ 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 भनेर अब म चाहिँ अब मकै गर्नलाई रेडी भइसक्यो, उठिसक्यो. अब मकै गर्न जानुपर्छ. कता जाने हो र? कहाँनिर के काम हो तिम्रो? एकछिन पछि खाना पकाउने बेला हुन्छ. खाना पकाएर बेसी खाने बेला हुन्छ, खाएर बेसी सुत्ने बेला हुन्छ. बिचरा. अनि हिँड नि त अनि त्यहाँ र अनि आफै भन्छ काम गर्नु जानु. मान्छे सुते मान्छेलाई उठाएर ल हेर्नुहोस् है, यहाँ चाहिँ मस्तले उयोहरू बसिरहेको छ टिकटक. अघि नै चाहिँ अनि त्यहाँ काम गर्न जान्थ्यो भनेर उठाए उठाएर अहिले मस्त टिकटक हेर्छ. हजुर हजुर कता हो? के गर्नु भयो? के हेर्नु भयो? खै खै ऊ आ हो के गरे यहाँ आउनु त एकचोटि. अँ यहाँ आउनु न, यहाँ आउनु न, अनि यहाँ आउनु न, यहाँ आउनु. थपे त नि लास्टै ऊ रहेछ नि त, हरामी रहेछ नि त. थपे त नि हरामी रहेछ नि त. अनि खै त अन्त त्यो खै त यस्तो खै खै खाने बुढी माउले लान लागो लान्न म लान बुढी माउ खै त अन्त ऊ भने गु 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 अच्छा गोबर मार गया गु अनि ल्याउनु भयो गु गु होइन गोबर ल्याइदिनु खाली बिर्सिन्छ. ल्याउनु न त अनि ल्याइदिनु न त अहिले ल्याइदिनु है. तपाईँको यहाँनिर ऊ गर्ने कि अब गोबर गोबर ए यहाँ यो उमा कि आँपको उमा रुखमा झन्डै फाल्टेको है होइन त हरामी होइन त्यो होइन धन्दै अलिकति है. ल उहाँ चाहिँ हाम्रो पुरा एक नम्बर हाम्रो ब्युटी राम्री है ब्युटी ब्युटी राम्री मान्छे यहाँ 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 भित्र लुक्न गएको कता गयो यसले चाहिँ म ऊ लगाइन्छु चुक्कु. बहुत तेज हो रह्यो यसलाई चाहिँ मैले यहाँ चुक्कु लगाइदिन्छु क्या भित्र होइन. आउँदिनुहोस् ल ल मा म लाग्यो है है म लाग्यो है. टाटा ल टाटा माम लाग्यो म अहिले आउँछु ल ल ल खान्छु ल ल ल खान्छु ल खान्छु. एउटा कुरो भन्छु भन्दाखेरि मामलाई खन्न जानु लाग्यो म त्यहाँ उमा खन्नै खन्न खन्न जानु लाने कि म खन्न बुढी माउ के नाम कहाँ खन्ने उमा
कुछ भी।